यो समाचारको प्रायोजक वार ओभर द अल्टिमेट क्लोदिङ केटाहरूको एक्सक्लुसिभ सोरुम मोटर स्ट्यान्ड कालेबुङ. कोलकाता जुनियर डाक्टरमाथि भएको बर्बर हत्याकाण्डलाई लिएर भारतीय राष्ट्रिय कङ्ग्रेस दार्जिलिङ जिल्ला समितिले आगामी 14 सेप्टेम्बरका दिन सिलगढीमा विराट प्रतिवाद ऱ्याली निकाल्ने भएको छ. यसलाई लिएर आज कालेबुङ जिल्ला कङ्ग्रेसको तर्फबाट एउटा पत्रकार सम्मेलन डाकेर जानकारी दिएको छ. कङ्ग्रेसको पक्षमा कङ्ग्रेस नेता बसिर अहमद अनि एआइसिसी मेम्बर सुरेन्द्र पारिकले बताएअनुसार कलकत्ता डाक्टर हत्याकाण्डलाई लिएर कङ्ग्रेसले सही न्यायको लडाइँ लडिरहेको छ. यसै क्रममा राज्य कङ्ग्रेस अध्यक्ष अधीर रञ्जन चौधरीको अगुवाईमा आगामी 14 सेप्टेम्बरको दिन सिलगढीमा महाजुलुसको आयोजना गरिएको हो. जुलुस बागाजतिन पार्कबाट सुरु भएर सहरका प्रमुख स्थलहरू हुँदै एयर भ्यू मोडमा आएर एक जनसभामा परिणत हुनेछ, जहाँ अधीर रञ्जन चौधरीले जनतालाई सम्बोधन गर्ने कार्यक्रम रहेको पनि पार्कले मिडियालाई जानकारी दिएका छन्. नमस्कार, आज गणेश चतुर्थीको सबैलाई कालिम्पोङवासी पहाडवासीलाई स्वागत एन्ड बधाई, सबैलाई बधाई. अन्त अब रह्यो पार्टीको किन आज हामी यो प्रेस कन्फरेन्स गऱ्यौँ भने 14 तारिक प्रोग्राम रहेछ हाम्रो सिलगढीमा, र अधीर रञ्जन चौधरी पिसिसी प्रेसिडेन्ट आउनु हुँदैछ, र उहाँको यो लिएर हाम्रो जुन यो काण्ड भएको छ कलकत्तामा नर्सको, त्यो लिएर हामी ठुलो प्रोसेसन गर्नेछौँ, र हाम्रो पहाडबाट पुरा हामी जाने रहेछौँ दार्जिलिङ खरसाङ र कालिम्पोङबाट. यो जनाउँदै म आफ्नो सिनियर लिडर पारकजीलाई भन्छु केही राखिदिनुहोस् भनेर. प्रेसको साथीहरूलाई स्वागत जनाउँदै आज जुन विषयमा कालिम्पोङ जिल्ला कङ्ग्रेसले जुन पत्रकार वार्ता डाकेको छ, यसको मेन सब्जेक्ट हो आगामी 14 सितम्बरको दिन सिलगढीमा जुन चाहिँ आरजीकर हस्पिटल कलकत्तामा पोस्ट ग्रेजुएट पढ्दै गरेको एकजना डाक्टरसँग जुन तरिकाको व्यभिचार र उहाँको हत्या भयो, र पुलिस र प्रशासनको जुन तरिकाको ढिलाइ भयो, त्यसको विरोधमा उहाँलाई न्याय दिलाउनुको निम्ति 29 तारिकको दिन प्रदेश कङ्ग्रेस कमिटीले प्रदेश कङ्ग्रेसको अध्यक्ष श्रीमान अधीर रञ्जन चौधरीजीको नेतृत्वमा कलकत्तामा प्रदर्शन गर्नुभएको थियो. त्यसैलाई उत्तर बङ्गालमा यो आगामी 14 तारिकको दिन त्यो बहिनीलाई न्याय होस् छिटोभन्दा छिटो, र जुन सिबिआई इन्क्वायरी हुँदैछ र अहिलेसम्म सिबिआईले इन्क्वायरी गरेर रिपोर्ट दिनु सकेको छैन, सिबिआईको जुन इन्क्वायरी हुँदैछ र अहिलेसम्म सिबिआईले आफ्नो रिपोर्ट दिएको छैन, किन ढिलो हुँदैछ? सिबिआईले आफ्नो इन्क्वायरी कम्प्लिट गरेर छिटोभन्दा छिटो फाइनल रिपोर्ट दिएको हुनुपर्छ. त्यो मागमा हामी सिलगढीमा पुरा उत्तर बङ्गालको कङ्ग्रेसले अधीर रञ्जन चौधरीको नेतृत्वमा प्रदर्शन गर्ने हो. बागा जतिन पार्कबाट 2 बजे जुलुस सुरु हुन्छ. सहरको मुख्य मार्गमा त्यो प्रदर्शन जुन चाहिँ छ, जुन जुलुस छ सहरको मुख्य मार्गबाट पास हुँदै एयरभ्यू होटलको त्यहाँनिर आएर सभामा परिवर्तित हुन्छ. यो सबै व्यवस्थाको जिम्मेवारी दार्जिलिङ जिल्ला कङ्ग्रेसले गर्नु हुँदैछ,
र हामी कालिम्पोङ जिल्ला कङ्ग्रेस उहाँको सहयोगीको रूपमा दार्जिलिङ जिल्ला कङ्ग्रेसले आयोजना गरेको कार्यक्रमलाई बडा भारी रूपमा सफल तुल्याउनुको निम्ति हामी कालिम्पोङबाट कमसे कम सैकडौँको तादादमा युवा युवतीहरू, हामी पार्टीको पुरानो कार्यकर्ताहरू सबै भेला भएर हामी त्यो दिन सिलगढी गएर त्यसमा सम्मिलित हुनेछु र त्यो कार्यक्रमलाई सफल बनाउनेछु। र यो जुन चाहिँ छ बङ्गाल सरकार र सिबिआईले छिटोभन्दा छिटो जुन चाहिँ पीडितलाई न्याय दिएको हुनुपर्छ, यो हाम्रो पुरजोर माग रहन्छ। यो सबै तपाईँहरूलाई धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ समाप्त गर्छु। एउटा अझै रिक्वेस्ट गर्न चाहन्छु, दार्जिलिङ, खरसाङ, सिलगढी र सिलगढीको आसपासको क्षेत्रमा जुन मान्छेहरूसँग मेरो व्यक्तिगत सम्बन्ध छ, जुन मान्छेहरू पार्टीसँग, जुन कार्यकर्ताहरू पुरानो संलग्न छ, उहाँहरूलाई म यो प्रेस वार्ताकोबाट निवेदन गर्न चाहन्छु कि तपाईँहरू ज्यादाभन्दा ज्यादा सङ्ख्यामा यो कार्यक्रममा सम्मिलित भएर यो कार्यक्रमलाई सफल तुल्याउनुहोस्। यो मेरो सबै कार्यकर्ताहरूलाई, मेरो परिचितहरूलाई हात जोडेर करबद्ध भएर म निवेदन टक्राउँदैछु।